नमस्कार दर्शकवृन्द, फुकुओका नेपाल डट न्यूज को कार्यक्रममा यहाँलाई स्वागत छ। हामीले आज यस फुकुओका डट न्यूजबाट पहिलो प्रस्तुतिमा नेपालमा विश्वभरिबाटै पैसा पठाउने पहिलो रेमिटेन्स आइएमईका सिओलाई निम्ति आएका छौँ। आइएमई सिओका सुमन पोखरेलजीलाई फुकुओका डट न्यूजमा यहाँलाई स्वागत छ। धन्यवाद। हजुर त विश्वमा धेरै देशहरूमा घुम्नुभयो, यसपटक फुकुओकामा आउनुभएको छ, यसपटकको यो फुकुओकाको माहौल कस्तो लागिरहेको छ? यो जापानमा रेगुलर आइ नै रहेको हुन्छु, एटलिस्ट वर्षको एकचोटि चाहिँ म जापान आइ नै रहेको हुन्छु, किनभने हाम्रो लागि जापान एउटा मेजर मार्केट पनि हो। अहिलेको उद्देश्य चाहिँ हामी क्योदाई आइएमईले फुकुओकामा जुन एउटा आज शाखा उद्घाटन गऱ्यौँ, यो शाखा उद्घाटन गर्ने नै मेरो आज उद्देश्यले यो उद्देश्यले म आएँ। र सँगसँगै फर्चुनेटली मैले नेपाली कम्युनिटीको अर्को एउटा ठुलो प्रोग्राम पनि आज अटेन्ड गर्ने मौका पाएँ, यो मेरो लागि यो एकदम राम्रो अपर्च्युनिटी रह्यो। हजुरले आजको जुन यो माहौल देख्नुभयो, त्यो कार्यक्रममा पनि जानुभयो, आजको माहौलबाट चाहिँ हजुरले कस्तो खालको फिलिङ्सहरू चाहिँ अहिले गइरहनु भएको छ? होइन, आजको प्रोग्राममा सबसे राम्रो के देख्यो भने जुन खालको नेपालीहरूको फ्लो जुन बढेको रहेछ अहिले, स्पेसली स्टुडेन्टहरूको, यो चाहिँ एकदम राम्रो राम्रो कुरा हो। यो नेपाली स्टुडेन्टलाई राम्रो अपर्च्युनिटी पनि हो, यसले नेपाली विद्यार्थीहरूलाई आफ्नो फ्युचर राम्रो बनाउनलाई डेफिनेटली ठुलो सहयोग हुन्छ जस्तो लाग्छ मलाई। आजको यो माहौलले आइएमईको जुन कार्ययोजनाबाट जुन चलिरहेको थियो नि, यो माहौलले तपाईँले यहाँ देखेको जुन एउटा वातावरण छ नि, यसबाट चाहिँ आइएमईमा चाहिँ के खालको चेन्ज दिनुपर्छ भन्ने के सोच्नुभयो? डेफिनेटली अब आइएमईले जुन बेला हामीले सुरु गरेको थियौँ यहाँ बिजनेस, त्यो बेलामा भन्दा अहिले धेरै चेन्ज भइसकेको छ, नेपालीहरूको सङ्ख्या पनि धेरै बढि बढिरहेको छ, र हाम्रो लागि यो अपर्च्युनिटी पनि डेफिनेटली हो, तर सँगसँगै हाम्रो लागि च्यालेन्ज पनि हो। हाम्रो यो नयाँ खालको जुन अहिले ठुलो मात्रामा आउनु भएको छ विद्यार्थीहरू, उहाँलाई उत्कृष्ट सेवा कसरी दिने, सस्तो सुलभ सजिलो खालको सेवा कसरी दिने भन्ने कुरा नै हाम्रो प्रायोरिटी हुन्छ, र हाम्रो योले हाम्रो लागि दुइटै अपर्च्युनिटी पनि छ, हाम्रो लागि च्यालेन्ज पनि छ। अब म अलिकति यो आइएमईको हिस्ट्रीको बारेमा, यो सुरुवातबाट आजको दिनसम्म बारेमा अलिकति बताइदिनुहोस्। आइएमई सुरु गरेको झन् झनै 17 वर्ष भयो, हामीले आफ्नो 17वाँ वार्षिकोत्सव मनायौँ भर्खरै, 18 वर्षमा प्रवेश गरेका छौँ। हामी नेपालको पहिलो रेमिटेन्स कम्पनी हो, जसले विदेशबाट रेमिटेन्स ल्याउनुपर्छ भनेर रेमिटेन्स सुरु गरेको हामीले नै हो, र आजको दिनसम्म आइपुग्दाखेरि हामी झन् झनै बजारको 25% जति चाहिँ सेयर हामी ओगट्छौँ नेपालको रेमिटेन्स मार्केटमा। त्यो हिसाबले हामी अहिले संसारभरि सबै ठाउँमा रहेका नेपालीहरू जति पनि हुनुहुन्छ, उहाँहरूको प्रत्येक ठाउँमा हामी पुगेका छौँ, चाहे त्यो खाडी मुलुक होस्, चाहे मलेसिया होस्, चाहे जापान होस्, अमेरिका, युरोप, अस्ट्रेलिया, जुनसुकै ठाउँमा पनि हामी पुगेका छौँ। हाम्रो यो हाम्रो सेवालाई अझ विस्तार गर्ने क्रममा आज हामी अब कोरिया मार्केटमा जाँदैछौँ, सेवाको विस्तार गर्ने क्रम अझ पनि यथावत नै छ। यो अहिले आइएमईको चाहिँ हालसालै नयाँ खालको योजना, यो जस्तो जापानको लागि चाहिँ स्पेसिफिक खालको के खालको जस्तो योजना छ? अहिले हामी जापानमा स्पेसिफिक योजना कुनै कस्टमर सेन्ट्रिक स्किम भन्दा पनि हामी हाम्रो सेवालाई अझ बढाउने, अझ पहुँचलाई बढाउने हिसाबले, जस्तै आज हामीले नयाँ ब्रान्च खोल्यौँ, त्यसपछि अर्को 2-3 ब्रान्च हामी चाँडै नै खोल्दैछौँ, यो हिसाबले हामी आफ्नो पहुँचलाई नै बढाउने प्रयासमा छौँ अहिले। र किनभने नेपालीहरू अब धेरै ठाउँ छरेर रहनु भएको छ, पहिला जस्तो कुनै एउटा सहरमा मात्रै हुनुहुन्न, धेरै सहरमा छरेर रहनु भएको हिसाबले हामी आफ्नो पहुँचलाई बढाउने प्रयासमा छौँ। आज हामी जति पब्लिक छौँ नि, धेरै रेमिटेन्सहरूको बिचमा आइएमई नै रोज्नेको कारण चाहिँ के हो? आइएमई रोज्ने कारण के हो भने, आइएमई मैले अघि भने एउटा नेपालको सन्दर्भमा रेमिटेन्सको पर्यायवाची भइसकेको छ, मान्छेले चाहिँ अरू कुनै कम्पनीमा गएर रेमिटेन्स गर्दाखेरि पनि आइएमई गरौँ, आइएमई गर्नु पऱ्यो भन्ने अवस्था छ, चाहे त्यो संसारको नाम चलेका रेमिटेन्स कम्पनी नै किन्नु, त्यहाँ जाँदाखेरि पनि आइएमई गर्नु पऱ्यो भन्ने खालको अवस्था छ। त्यो भनेको हाम्रो जुन ब्रान्डप्रतिको हाम्रो पब्लिकको हाम्रो कस्टमरको विश्वास हो, त्यो विश्वासले गरेर नै आज आइएमई यो लेभलमा पुगेको हो, र त्यो विश्वास नै मेन कुरा हो, किनभने विश्वास भनेको चाहिँ हाम्रो सेवा सुविधा हामीप्रति हामीले दिएको जुन डेलिभरी गऱ्यौँ हामीले सर्भिस, त्यसको बेसिसमा बनेको हो यो विश्वास, र त्यो सबसे ठुलो कुरा भनेको विश्वास नै हो, जुन हाम्रो ब्रान्डप्रतिको कस्टमरको विश्वास, त्यो विश्वासको कारणले नै हामीलाई चाहिँ लाखौँ मान्छेहरूले, लाखौँ हाम्रो ग्राहकवर्गले हामीलाई मन पराउनु भएको छ, हाम्रो सेवा लिनुहुन्छ, त्यो नै हाम्रो लागि एउटा महत्त्वपूर्ण एउटा भनौँ न हाम्रो पार्ट हो। धन्यवाद। अनि यससँगै जापानमा चाहिँ आजसम्म कतिवटा चाहिँ ब्रान्चहरू छन् दिनु? हाम्रो अहिले हामी यस्तो 2 मोडलमा छौँ, एउटा हामी आफ्नै शाखा पनि खोल्दै गइरहेको छौँ त्योलाई आइएमईको, र अर्को हामी एजेन्ट मोडलमा एजेन्टहरू अपोइन्ट गर्दै पनि गइरहेको छौँ, त्यो हिसाबले 15 त हामी अहिले आफ्नै शाखा नै खोलिसकेका छौँ, त्यो बाहेक पनि हामी यो एजेन्टलाई एड गर्ने प्रोसेसमा छौँ, र अघि मैले भने जस्तो हामी आफ्नै ब्रान्च पनि 2-3 फेरि निकट भविष्यमै खोल्दै तपाईँले
भन्नुभयो यो हामीले चाहिँ आइएमईभन्दा बाहेक यो रेमिटेन्सकोभन्दा बाहेक नयाँ कामहरू पनि आइएमईले चाहिँ गर्दैछ त्यो चाहिँ बारेमा अलिक प्रश्न पार्नुहोस् आइएमई ग्रुप अब एउटा चाहिँ रेमिटेन्सबाट सुरु गरेको ग्रुप आज आफ्नो व्यवसायलाई धेरै क्षेत्रमा विस्तार गरिसकेको अवस्था छ एउटा वित्तीय क्षेत्रबाट सुरु गरेको व्यवसाय वित्तीय क्षेत्रभित्रै पनि ब्याङ्क तपाईँको इन्सुरेन्स यो सबै सेक्टरमा एक्सपान्ड हुँदै गएको छ भने अर्को नन फाइनेन्सियल सेक्टर पनि हामी अगाडि बढ्दै गएको छौँ चाहे त्यो सत्रागिरी होस् चाहे त डिसोम होस् चाहे हाइड्रो पावरहरू होस् चाहे हामी गाडीको काम गर्छौँ यो डिफ्रेन्ट सेक्टरमा हामी एक्सपान्ड गर्दै गइरहेछौँ र अहिले हामी भर्खरै हामीले चाहिँ मोबाइल मनी र नेपालमा आइएमई पे भनेर नेपालमा फर्स्ट एउटा मोबाइल मनीको लाइसेन्स पनि पाएको छौँ यसले हामीलाई अझ व्यवसाय विस्तार गर्नलाई ठुलो सहयोग पुऱ्याउँछ भन्ने हामीले आशा गर्छौँ मोबाइल मनीको बारेमा अलिकति बुझाइदिनु दर्शक मोबाइल भनेको तपाईँको वालेटमा जुन पैसा छ आजको दिनमा त्यो पैसा वालेटमा नराखिकन एज अ भर्चुअल क्यास तपाईँको मोबाइलमा हुन्छ तपाईँले त्यसलाई तपाईँले बिल पेमेन्ट गर्न सक्नुहुन्छ पैसा पठाउन सक्नुहुन्छ टपअप गर्न सक्नुहुन्छ सबै काम तपाईँले क्यासबाट जे काम गर्न सक्नुहुन्छ त्यसको भर्चुअल क्यास मोबाइलमा हुन्छ र तपाईँले त्यो मोबाइल भएको पैसा जुनै पनि सेवा लिनको लागि युज गर्न सक्नुहुन्छ त्यो नेपालमा जताततै युज गर्न सक्छ सकिन्छ हामी त्यसको लागि अहिले लन्च गर्दैछौँ चाँडै नै अहिले हामी लाइसेन्स चाहिँ पाइसक्यौँ पठाएर अहिले तपाईँले भन्नुभयो हामीले चाहिँ जुन यो रेमिटेन्सभन्दा बाहेक यो वित्तीय संस्थाभन्दा बाहेक अन्यता पनि लगानी गर्दैछ भन्नुभयो त्यो चाहिँ यो आइएमईले चाहिँ जुन यो आइएमई ग्रुपले चाहिँ फाइनेन्स सेक्टरभन्दा बाहेक चाहिँ किन गर्यो फाइनेन्स डेफिनेटली वित्तीय क्षेत्रबाट हामीले सुरु गरेको हो तर यो व्यवसायलाई एक्सपान्ड गर्दै जाने क्रममा वित्तीय क्षेत्र बाहेक पनि जानुपर्छ भन्ने हिसाबले अरू ठाउँमा पनि हामीले आइएमईले आफ्नो सेवा पुर्याउनुपर्छ भन्ने हिसाबले हामीले डिफ्रेन्ट प्रोजेक्टहरू सुरु गरेका छौँ एउटा चन्द्रागिरी जुन मैले भने एउटा चाहिँ उत्कृष्ट पर्यटकीय गन्तव्य भएको छ अहिले काठमाडौँमा काठमाडौँभित्रै रहेर पनि यो उत्कृष्ट भएको छ अहिले धेरै मान्छेहरू अहिले नेपाली मात्र होइन विदेशी पनि एकदम ठुलो मात्रामा गइरहनु भएको छ त्यसरी हामीले अब सेवाकै क्षेत्रमा हाम्रो डिसोम चाहिन्छ बिटिएस नेपालको एउटा मात्रै डिटिएस त्यो त्यो क्षेत्रमा पनि हामी लागिरहेछौँ एकदम हाइड्रो पावर सेक्टरमा लागिरहेको छौँ अब अरू इन्फ्रास्ट्रक्चर लागिरहेको छ अब हामीले हाम्रो व्यवसाय विस्तार गर्ने क्रम चाहिँ सँगसँगै अन्त्यमा जापानको फुकुओकामा हजुरले आज देख्नु भयो माहौल र फुकुओकावासीलाई के सन्देश दिन चाहनुहुन्छ होइन म एकदम फुकुओका मेरो यो दोस्रो पटक हो चार वर्ष अगाडि म फुकुओकाको अर्को ब्रान्च खोल्दाखेरि पनि आएँ र त्यो बेलामा पनि जुन खालको एउटा माया म देखाउनु भएको थियो स्नेह देखाउनु भएको थियो ग्राहक यहाँ फुकुओकामा बस्ने हाम्रो ग्राहकवर्गहरूले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जो अहिले नयाँ आउनुभएको छ फुकुओकामा र उहाँहरूलाई पनि आइएमई उत्कृष्ट ब्रान्ड हो हामी उत्कृष्ट सेवा दिन्छौँ आइएमई क्योदाईको मार्फत आइएमईको सेवा प्रयोग गर्नुहोस् आइएम क्योदाई आइएमईले तपाईँहरूलाई एकदम सन्तुष्टि दिनेछ सेवामा र यही क्योदाई आइएमईको सेवा लिनलाई म हार्दिक अनुरोध गर्छु धन्यवाद हामीलाई समय दिनुभयो हस् थ्याङ्क यू समय मिलेको छ फुकुओका नेपाल डट न्यूज हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी कार्यक्रमहरूमा विभिन्न पेसामा आबद्ध व्यक्तित्वहरू समाजसेवीहरूलाई यस कार्यक्रममा निम्त्याउने झमर्को गर्दै फुकुओका नेपाल डट न्यूज हेरिदिनु हार्दिक अनुरोध गर्दछु।